Hello guys, hello. I'm going to do indoor plant short and sweet video. Indoor plant ko lagi. Or the short or short video. It's an indoor plant collection. Oh, you know, pretty love and good. Mom will pretty good. You know, I'm going to indoor plant. I'm soaking my jet. You got a ticket. I got a to you. Billy, my Ramro Simin, Toran, no, whatever. I'm going to go to the head. Money for the head of the back monthly boxer. Put a hundred. त्यही भएर अलिकति डिस्टर्ब हुन्छ माइन्ड नगर्नु होला होइन यो चाहिँ टक इन्डोर प्लान्ट हो हा नाम थाहा हुने प्लान्टहरूको चाहिँ नाम चाहिँ कमेन्ट दिनु है गाइस त यो छ आज सारेको यो सबै यता छ यता छ हेर्नुहोस् गाइस यता छ यो छ यो छ यो छ डल्फिन स्ट्रिम भन्छ यसलाई चाहिँ डल्फिन जस्तो हुन्छ क्या डल्फिनको हेर्नुहोस् हेर्नुहोस् होइन हेर्नुहोस् यसको नाम के हो त कमेन्ट हान्नु है गाइस पट्टापट हेर्नुहोस् यो त्यही चन्द्रले पुरा तरवार जस्तो छ महाभारतको हेर्नुहोस् यो चाहिँ बनाना स्ट्रिम भन्ने हो होइन टप पनि हाम्रो अर्को पुरा रेडी हुँदैछ मम्मी कान्छी ओ कान्छी ओ यिनीहरू भइहाल्यो होइन गाइस यो चाहिँ हाम्रो ड्रागन फ्रुट हो हेर्नुहोस् गाइस यहाँ सिमी पाकेर एक छाक भएको छ है यहाँ सिमीको तरकारी खाने भ्याउनुहोस् सिमी चाहिन्छ भ्याउनुहोस् बेलुका सिमीको तरकारी खानुपर्छ यहाँ छ अर्को कडक खाले ल हेर्नुहोस् गाइस यो यसले चाहिँ यहाँ पुरै यो प्लान्टले बच्चा पारेर उल्टा भएको छ यहाँ हेर्नुहोस् यहाँ वालछाल भएको छ गिजी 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 भएको छ हेर्नुहोस् यहाँ कहाँ भएको छ यहाँ बच्चा पारेर हेर्नुहोस् पुरै हेर्नुहोस् गाइस यसको बच्चा हो नि यसको बच्चा यहाँ भएको अनि यो छ यहाँ यसो सरेको होइन अनि यहाँ चाहिँ यसको यो चाहिँ त्यसको पार्ट टू हो यसले नि यहाँ बच्चा फालिरहेछ होइन यताबाट बच्चा फालिरहेछ अनि यहाँ छ अर्को नाम चाहिँ मलाई केही थाहा छैन नाम थाहा हुनेहरूले कमेन्ट हालिदिनु होला हेर्नुहोस् गाइस चाहिँ अलिकति लगन चाहिँ गर्नुपर्छ लगन देखाउनुपर्छ दामी दामी चाहिँ प्लान्टहरू चाहिँ यताउता टन्नै छ हाम्रो यहाँ यता कहाँ कहाँ थियो यो नि हो होइन गमलामा सार्दै हाल्नु यो पनि दामी छ कि मचाउँछु यो साइज हाम्रो होइन यहाँ नि मस्त सरिसकेको छ यो हेर्नुहोस् यसको नाम के हो कमेन्ट हालिदिनु होला थाहा हुनेहरूले होइन अर्को रोज हो यो चाहिँ ढुङ्गा चाहिँ उम्रेर सुकिसक्यो चलाएर होइन उल्का गाइस पोलबाट कचार हाल्ने बेला भएछ फेरि पुरै धनियाँको बोट हो यो होइन यहाँ हेर्नुहोस् है गाइस हाम्रो यो सनफ्लावरमा बिउ उम्रेछ है गाइस हेर्नुहोस् बिउ चाहिन्छ फेरि लिन आउनु होला सनफ्लावरको बिउ सनफ्लावरको बिउ पला चाहिँ गाइस लेमन ग्रास हो गाइस होइन लेमन ग्रास हो यो टक्कै टक्कै सुकेपछि चाहिँ हार्भेस्ट गर्नुपर्छ यसलाई सही हुन्छ यो